हेलो नमस्ते स्वागत छ तपाईलाई हाम्रो च्यानल टेक्क्वेक मा। मान्छेलाई त सबैले उल्लु बनाउनु भएको देख्नु भएको छ। तपाईले आज हामी गुगललाई उल्लु बनाउन गइरहेका छौं। समय खेर नगरी हामी अब हाम्रो ट्रिक तर्फ बढौं। ल फर्स्टमा हामीले ट्रिक सुरु गर्नु भन्दा अगाडि हामीले के सेटिङ गर्नु पर्ने छ। फर्स्ट हामीले सेटिङमा जानु पर्ने छ र हामीले सर्च सेटिङमा थिच्नु पर्ने छ र मैले पहिला देखि नै यहाँ अगाडि क्लिक गरिसकेछु। तपाईले जस्ट सो टेक्स्टमा थिच्नु होला अनि सेभ गर्नु होला। यहाँ एउटा अप्सन आउँछ, त्यहाँ ओके गर्नुस्। त्यो थिचिसकेपछि हाम्रो यहाँ आई एम फिलिङ लकी भन्ने एउटा अप्सन आउँछ। ल अब हामी आफ्नो ट्रिकहरु सुरु गर्न सक्छौं। फर्स्ट हाम्रो नम्बर 1 मा छ गुगल ग्राभिटी भन्ने। हामीले आई एम फिलिङ लकी मा थिच्नु पर्ने छ। तपाई हेर्न सक्नुहुन्छ सबै चीज तैरिरहेको हुन्छ। हेर्नुस् हामी यस्तो उडाउन सक्छौं। मान्छेलाई उडाउनु भएको देख्नु भएको तर गुगललाई उडाउनु भएको देख्नु भएको छैन। हेर्नुस् उडाइराख्छु हामी। हामीसँग अरु धेरै ट्रिकहरु छन्। एउटा ट्रिकमा टाइम नफाले अर्को ट्रिक तर्फ बढौं। ट्रस भन्ने तपाईले गुगल सर्चमा नथिच्नु होला किनकि तपाईको त्यो काम गर्दैन। त्यसैले हामीले आई एम फिलिङ लकी मा थिच्नु पर्छ। हेर्नुस् हामीले यसलाई मार्नु पर्ने हुन्छ। यसलाई जति धेरै बढ्यो तपाईको सर्चहरु यो सबै खाइदिन्छ यसले। तपाईले मार्दै जानु पर्छ। ओ माय गॉड, ओ टु मेनी ओ माय गॉड। तपाई हेर्न सक्नुहुन्छ सबै हाम्रो सर्चहरु यसले उडाइरहेको छ। हेर्नुस् ओ माय गॉड, ओ यसले के बताउन गइरहेको छ तपाई हेर्नुस्। यहाँ क्लियर बाँकी रहेछ त्यसलाई पनि यसले क्लियर हान्दिएको छ। ओ यस्तै दुईटा जीजी देखाइरहेको छ। ट्रिक तर्फबाट र हाम्रो तेस्रो ट्रिक छ। यो अलि नै म्याथमेटिक्स सम्बन्धित छ। the answer to life, the universe and everything। यसमा चाहिँ अलि म्याथमेटिकको कुराहरु धेरै आइरहेको हुन्छ। यो पनि एउटा ह्याक हो, म्याथमेटिकल साइन्स ह्याक भन्न सकिन्छ यसलाई। यो त्यस्तो खासै छैन, त्यसैले हामी अर्को ट्रिक तर्फबाट हाम्रो ट्रिक नम्बर 4 छ ब्रेकआउट। हामी एउटा गेम खेल्न सक्छौं। हार्दिक मनोरञ्जन हामी यहाँदेखि पाउन सक्छौं। हेर्नुस् यहाँदेखि तर तपाईले भन्न नभन्दा नि हुन्छ। यो मैले जस्ट फनको लागि भनिदिएको। हाम्रो ट्रिक नम्बर 5 छ गुगल स्पेयर भन्ने। त्यसैगरी हामीले आई एम फिलिङ लकी मा थिच्नु पर्ने छ। तपाई हेर्न सक्नुहुन्छ यहाँ सबै चीज स्पेयर जस्तो भइरा, सबै गोलो भइरा छ। हेर्नुस् यो धेरै न घुमाम तर हामी अर्को ट्रिकतिर घुमाम। हाम्रो अर्को ट्रिक छ गोगुथ भन्ने छ। ओके हेर्नुस् यहाँ हाम्रो यहाँ सबै थीम नै चिन्नु भएको छ। एकदम हेर्दाखेरि पनि राम्रो देख्छ। हेर्नुस् ओके हेर्नुस् यस्तो आउँछ। त्यसैले हामी जे पाए त्यही यहाँ थिचेको कारणले जे पाए त्यही नै आयो। अर्को ट्रिक हेरौँ हामी कस्तो रहेछ। ल हेरौँ अर्को ट्रिकतिर गुगल pacman भन्ने हेरौँ अब कस्तो हुँदो रहेछ। आई एम फिलिङ लकी। हामीले यहाँ इन्सर्ट कोइन गर्नुपर्छ र हामीले यहाँ सम्पूर्ण गेमको मतलब लिन सक्छौं हामी। हेर्नुस् हामीले यो भुतरबाट भाग्नु पर्छ। हेर्नुस् यतातिर गयो, यता ए कस्तो पार्यो। हेर्नुस् मर्यो। ल यो गेम यति नै खेल्यो र हामी ट्रिक नम्बर 8 तिर बढौं। हाम्रो ट्रिक नम्बर 8 छ गुगल गिटार। गिटार त सुन्नु भएको होला तपाईले, तर गुगल गिटार भन्ने सुन्नु भएको छैन भने तपाईले। ओ माय गॉड एकदम राम्रो रहेछ यो गुगल गिटार। हेर्नुस् हामीले यहाँबाट बजाउन सक्छौं। हेर्नुस् एकदम अचम्मको कुरा छ, गुगलमा पनि गिटार आउन थालिसकेको छ। अहिले यहाँ तर आवाज चाहिँ हामी सुन्न सक्दैनौं तर हामी महसुस गर्न सक्छौं। जो हाम्रो छ लास्ट ट्रिक यो एकदम राम्रो छ। हेर्दामा राम्रो नहेर्दामा झनै राम्रो। हाम्रो ट्रिक नम्बर लास्ट छ we have to feel so lucky because we have seen this type of underwater trick. Thank you so much.
हेर्नुस् गुगलमा यस्तो तरिरहेछ हेर्नुस् यस्तो यहाँ यस्तो थिचे पनि यस्तो हुन्छ हेर्नुस् यो माछा एकदम नै भयानक छ हेर्नुस् यसलाई यस्तो यहाँ यस्तो हामी यसलाई सर्च पनि गर्न सक्छौँ हेर्नुस् तर हामी गर्न सक्दैनौँ सर्च हेर्नुस् माछाहरू माथिदेखि आइरहेछ आजलाई यति नै तपाईलाई यो ट्रिकहरू कस्तो लाग्यो त्यो भन्नु होला मन परेमा लाइक सब्स्क्राइब कमेन्ट गरिदिनु होला थ्यांक यू